हेलो नमस्ते। अहिले म यो भन्ज्याङमा आइपुगेको छु। यो बेगनासको भन्ज्याङ हो। आज म यो बेगनासको भन्ज्याङबाट माथि पौरखे डाँडा हुँदै बेगनासकोट र बेगनास गाउँसम्म पुग्नेछु र तपाईहरू यता तलतिरबाट यो भन्ज्याङ चोकको यो तलतिरबाट तालबेसी हुँदै भोर्लेटार र लमजुङको कर्पुटारसम्म पुग्न सक्नुहुन्छ। यता यो पोखराबाट आउने बाटो हो। अनि तपाईहरू यतातिर जानुभयो भने यो कच्ची रोडतिर जानुभयो भने स्याउखुदी पुग्न सक्नुहुन्छ। आजको हाम्रो डेस्टिनेसन यो भन्ज्याङबाट सुरु हुन्छ। बेगनासकोटबाट के देखिन्छ? बेगनासकोटबाट तपाईँको यो सबै जाँदै तपाईँको पोखरा बजार उतामा यो पुरा देखिन्छ। भन्ज्याङ तिखे डाँडा के अरे पौरखे बसलथर, अनि माथि डाँडाथर, अनि माथर, नेपाल चौर, लौही डाँडा, माथि हाई स्कुल, अनि कोट। यी बेगनासका गाउँहरू होइन? बेगनासका गाउँ। हामी सबै कहाँ जानिँदैन, कोटा गयो वर्ष पछि गइरहन्छ। त्यहाँदेखि उता माठन सबै देखिन्छ। रैकर, माठन, ओखले, सौरे भन्ज्याङ। अनि जवानीमा त केटीहरू लिएर नि घुमाउनु भयो होला नि? यो पैसा त चौडाइपिङमा खेलेर पनि केटीहरूलाई पनि घुमाइयो, लिएर पनि हिँडियो। अहिले त अब यहाँ आएपछि दुईवटा बाटो रहेछ। यता अगाडि सिधा माथितिर जानुभयो भने नेपाल चोक र माथि बेगनासकोट पुग्न सक्नुहुन्छ। अनि यतापट्टि लाग्नुभयो भने तपाईँहरू चाहिँ लप्सी डाँडा जाने बाटो रहेछ होइन यतापट्टि।
अहिले म यो बेगनास तालको गाउँको माथि रहेको मैदानमा आइपुगेको छु हैन। अनि यता माथिपट्टिबाट तपाईहरू बेगनासकोट कोट डाँडामा जान सक्नुहुन्छ। अनि यता सानो दोकान रहेको छ। अनि यतापट्टिबाट यता जानुभयो भने तपाईहरू मास्टन गाउँ पुग्न सक्नुहुँदो रहेछ। फाइनली आजको मेरो डेस्टिनेसन बेगनासकोटको कोट डाँडामा म आइपुगेको छु। यो डाँडोमा कोट मन्दिर रहेको छ। अनि अहिले कोट मन्दिरको सबै पुनर्निर्माण हुँदै रहेछ हैन। नयाँ बनाउने काम हुँदै रहेछ, निर्माणको काम हुँदैछ। अनि तपाईहरूले यतापट्टि हेर्नुभयो भने यतापट्टि बेगनासताल, रूपताल अनि पोखरा भ्याली यतापट्टि देख्न सक्नुहुन्छ। पोखरा इन्टरनेसनल एयरपोर्ट तपाईहरूले देख्न सक्नुहुन्छ हैन। अब हामी यतापट्टि अगाडिपट्टि पुरै एकदम सुन्दर प्यानोरामिक हिमालहरू तपाईहरूले देख्न सक्नुहुन्छ। ल हेर्नु कस्तो सुन्दर देखिएको छ। यद्यपि आज पनि अलि बादलले भने ढाकेको छ। मैले धेरै दिनदेखि हिमालहरू तपाईहरूलाई देखाउन खोजिरहेको थिएँ तर देखाउन पाएको थिइनँ। आज भने हिमालहरू माछापुच्छ्रे यतापट्टि माछापुच्छ्रे देखिएको छ अलिकति। अनि अन्नपूर्ण रेन्जको माउन्टेनहरू देखिएको छ। अरू देख्न सकिएको छैन। अनि तपाईहरू यतापट्टि हेर्नुभयो भने मास्टानको गाउँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो मास्टानको गाउँ हो। यतापट्टि रहेको यो मास्टानको गाउँ देखिएको छ यहाँबाट। र अब यो बेगनासकोट मन्दिर अहिले यतापट्टि हैन, यतापट्टि तपाईहरूले देखिराख्नु भएको छ। यो कोट मन्दिरलाई पुनर्निर्माण गरिँदै रहेछ। सबै यो कोट मन्दिरलाई एकदमै राम्रो बनाउने काम भइरहेको रहेछ हैन। अब हामीले यतापट्टिबाट यता तलतिर हेऱ्यौँ भने हैन, यो बेगनासकोटको तल रहेको मैदान अनि कोटबारीदेखि लिएर यो बेगनास गाउँ देख्न सक्छौँ हैन यतापट्टि। अनि उता रूपा गाउँपालिकालाई पनि हामीले देख्न सक्छौँ है। देखिँदो रहेछ यहाँबाट चाहिँ एकदम सुन्दर दृश्यहरू देख्न सकिन्छ। जति पर्यटकहरू बेगनासताल, रूपाताल हेर्न आउनुहुन्छ तपाईहरू यो बेगनासतालको माथिपट्टि रहेको बेगनासकोटमा आउनुहोस् हैन। यो कोट डाँडाबाट यस्तो राम्रो दृश्यहरू देखिँदो रहेछ नि। तपाईहरू यहाँसम्म आउनको लागि बेगनासतालको बस स्टपबाट सुन्दरी डाँडा र भन्ज्याङमा आएपछि त्यहाँ दुईवटा बाटोहरू आउँछ। एउटा कर्पुटारतिर जाने, लमजुङको कर्पुटारतिर जाने बाटो आउँछ। त्यो बाटो नगइकन तपाईहरू माथि पौरखे डाँडा हुँदै आउनुभयो भने ठ्याक्कै तपाईँ यो बेगनासको कोट मन्दिरमा आइपुग्न सक्नुहुन्छ। एकदम सुन्दर छ। यहाँबाट अझै हिमालहरू खुलेको छैन। हिमालहरू खुल्यो भने तपाईले यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ नि। सबै हिमाल मात्र नभएर गाउँ अनि यो प्रकृति पहाड हैन, हरिया डाँडाहरूदेखि लिएर पोखरा भ्याली अनि ताल तलैया खोला जङ्गल यस्तो सुन्दर देखिँदो रहेछ नि। यहाँबाट यस्तो अद्भुत दृश्य हैन
हामी कल्पना पनि गर्न सक्दैनौँ। यो यहाँबाट देखिने दृश्यहरूलाई म शब्दमा बयान गर्न सक्दिनँ होइन। तपाईँहरू पनि एक फेरि यहाँसम्म आउनुहोस् होइन, यो बेगनासकोट डाँडामा, र तपाईँहरूले पनि हेर्नुहोस् होइन। यो धेरै टाढा छैन। तपाईँहरू पोखरा बजारबाट मोटर बाइकमा आउनुभयो भने 1 आवरमा यहाँसम्म आइपुग्न सक्नुहुन्छ है।